नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमति कायम गरी राष्ट्र निर्माणमा जुट्न आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेता पौडेलले देशलाई एकताबद्ध बनाउन सबै एक ठाउँमा आउनुपर्ने र राष्ट्र निर्माण गर्ने बताउनु भएको हो। उहाँले मुलुकमा व्याप्त समस्या समाधान गरेर अघि बढ्न दलहरूबीच सहमति, सहकार्य र राष्ट्रिय एकताको खाँचो रहेको उल्लेख गर्नुभयो। देशमा सुशासनको आवश्यकता रहेको र दलको आड लागेर भ्रष्टाचारी जोगिने अवस्थालाई अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। पौडेलले कंग्रेस र कम्युनिष्ट मिलेर नेपालमा प्रजातन्त्र र लोकतन्त्र आएको भन्दै अब त्यसलाई रक्षा गर्न पनि कंग्रेस र कम्युनिष्ट एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभयो। सत्ताको राजनीतिको दबदबा निष्ठाको राजनीतिक किनारा लाग्दै गएको अहिलेको अवस्थामा निष्ठाको राजनीतिलाई जोगाउनका लागि पनि एकताको खोजी गर्नुपर्ने उहाँको भनाइ छ। वास्तवमा चाहिँ नि विधिमा विश्वास, विधिको संरक्षण र विधिको शासन नै लोकतन्त्र हो। विधिको शासन नै लोकतन्त्र हो सभामुख महोदय। त्यस कारण त विधिको शासनलाई सबैले मान्नुपर्छ। पूर्वाग्रह राखेर यहाँ हुने कुराहरू त्यति धेरै सभामुखको आसनमा बसेपछि कसैले पूर्वाग्रही विचार आउँछ भने त्यसबाट बहकिन जरुरी छैन। चाहे त्यो नजिकको होस् चाहे त टाढो टाढाको होस् सभामुख महोदय, यसबाट सभामुखजी जोगिएर काम गर्नु होला। र अर्को कुरा के छ भने सभामुख महोदय, म आजको यो मञ्चमा मलाई बोल्न दिनुभएकोमा म धन्यवाद दिँदै अलिकति देशको परिस्थितिको बारेमा पनि मैले यहाँ उभिसकेपछि भन्नुपर्छ। मैले राष्ट्रिय सहमतिको कुरा गर्दै आएँ। मैले राष्ट्रिय सहमतिको कुरा अहिले भर्खरको कुरा होइन, मैले राष्ट्रिय सहमतिको कुरा गर्दा मैले आफ्नो स्वार्थको लागि खोज्यो राष्ट्रिय सहमति भन्ने कुरा पनि अर्थ लाग्ला, तर त्यो होइन। म पहिल्यैदेखि राष्ट्रिय सहमतिको पक्षमा, देश असहज अवस्थामा छ, देशलाई यो असहज अवस्थाबाट पार गराउनु हामी सबै देशका नागरिकहरूको कर्तव्य हो। एउटा संविधानको निर्माण भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र, हामीले चाहिँ यो व्यवस्थामा हामी आइपुगेका छौँ र हामीलाई अब त ढुक्क यतिन्जेलसम्म राजनीति अस्थिरता थियो, व्यवस्थाको टुङ्गो थिएन, अब हामीले व्यवस्था पायौँ, अब हामी सबैले बसेर जनताको हातबाट लेखिएको संविधान पायौँ र हाम्रो संविधान बनिसक्यो र अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र यो व्यवस्था हामीले पायौँ भनेर हामीले चाहिँ भन्दा अझै त्यो ढुक्क हुने अवस्था देखिरहेको छैन र यसलाई च्यालेन्ज दिने, चुनौती दिने षड्यन्त्रहरूभित्र बाहिरका सबै थरी यहाँ चाहिँ नि यो व्यवस्थालाई, यो संविधानलाई फाल्नको लागि हरेक हरकतहरू भइरहेका छन्। यो संविधान ल्याउनको लागि लडेका पार्टीहरू, लडेका राजनीतिक शक्तिहरू एक ठाउँमा हुने कि नहुने, यसलाई बचाउनको लागि, यसलाई जोगाउनको लागि एक ठाउँमा हुने कि नहुने, काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा मिल्ने कि नमिल्ने, यो दुईवटाले ल्याएको चाहिँ नि यो व्यवस्था हो। त्यस कारण चाहिँ यतापट्टि पनि हामी गम्भीर हुन जरुरी छ सभामुख महोदय। र आज देशको अवस्था वास्तवमा राजनीतिक अस्थिरतालाई बाट देशलाई जोगाउनु छ र अराजकताबाट देशलाई बचाउनु छ सभामुख महोदय। र आज लोकतन्त्र जकडिएको अवस्थामा छ सभामुख महोदय, मैले फिल गरिरहेको छु लोकतन्त्र जकडिएको अवस्थामा छ, अति दलबन्दीबाट लोकतन्त्र जकडिएको अवस्थामा छ, पूर्वाग्रहहरूबाट लोकतन्त्र जकडिएको अवस्थामा छ र यो विभाजित मानसिकताबाट लोकतन्त्र जकडिएको अवस्थामा छ। विभिन्न अब यो चाहिँ राजनीतिक सत्ताको खेलबाट, लोकतन्त्र जकडिएको अवस्थामा छ सभामुख महोदय। र यो जकडिएको लोकतन्त्रलाई कसरी जोगाएर सबल बनाएर अगाडि बढाउने, यसको लागि पनि सहमतिको खोजी गर्नुपर्छ कि पर्दैन, म यो प्रश्न गरिरहेको छु। र वास्तवमा सभामुख महोदय, र हाम्रो सांस्कृतिक र सामाजिक स्खलन पनि डरलाग्दो छ। सामाजिक मूल्यहरूको स्खलन, सांस्कृतिक मूल्यहरूको स्खलन जो भइरहेको छ, यो पनि एउटा राष्ट्रिय सङ्कटको रूपमा छ। सङ्कटबाट मुक्त हुनको लागि एक हुने कि नहुने, यो प्रश्न छ सभामुख महोदय। र यो नकारात्मक र निराशा, जुन निराशाका
अहिले भर्खरै घन्टीहरू बजिरहेका छन् निराशाका, नकारात्मक प्रवृत्तिहरू जुन किसिमले आइरहेका छन्, र यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सकारात्मक दिशा दिने, कसरी ठिक चाहिँ नि च्यानलाइज गर्ने, कसरी त्यसलाई ती असन्तुष्टिहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने, त्यसको दायित्व पनि हाम्रो हो कि होइन, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हो कि होइन, होइन बजिसक्यो असन्तुष्टिको घन्टी, त्यसलाई सम्बोधन गर्ने कि नगर्ने, त्यसको लागि एकताको आवश्यकता पर्छ कि पर्दैन। लक्ष्यदार भाषण 10-15 मिनटसम्म गएको गई छ, निशाना एकातिर हुन्छ त्यो भाषणको, लास्टमा गएर के भन्छ, होइन भोट त म यता हाल्छु, निशाना उतापट्टि छ, अब भोट चाहिँ मैले यता हाल्नुपर्छ, यो के हो, यो आत्मवञ्चना हो कि, यो के हो, यो कुन कन्ट्राडिक्सन, कुन विरोधाभासमा हामी बाँचेका छौँ, कस्तो विरोधाभासमा हामी बाँचेका छौँ सभामुख महोदय, यस्तो विरोधाभासबाट हामीले चाहिँ मुलुकलाई जोगाउनु पर्ने छ, हामी आफैभित्रका विरोधाभासहरू, हामी आफैभित्रका कन्ट्राडिक्सनहरू, त्यसबाट हामी माथि उठ्ने कि नउठ्ने, आज नेपालीले एकपल्ट माथि उठ्नुपर्छ, छातीमा हात राखेर, आफ्नै छातीमा हात राखेर हामी आफ्नै भित्रका विरोधाभासबाट माथि उठेर यो राष्ट्रलाई जोगाउने कि नजोगाउने। उहाँले सभामुखले निष्पक्ष रूपमा काम गर्दा संसदमा आरोप प्रत्यारोप हुन सक्ने भएकाले त्यसतर्फ सचेत रहन सुझाव दिनुभयो।